गाइज वेलकम ब्याक टु माई च्यानल। सो मैले चाहिँ आज फेरि ट्रान्सफर्मर अन डिसी भनेपछि जस्तै कि स्मल फेज ट्रान्सफर्मरको बारेमा चाहिँ लिएर आइसकेको छु। र यसको चाहिँ के छ भने जस्तै कि अब हामीले सबैभन्दा पहिला चाहिँ ट्रान्सफर्मर बनाउनु पर्ने हुन्छ। र ट्रान्सफर्मर बनाउँदाखेरि चाहिँ कसरी बनाउनु त भन्दाखेरि मैले ट्रान्सफर्मर चाहिँ यहाँनिर बनाउँछु, किनभने यता चाहिँ लेख्नु सजिलो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि फिगर चाहिँ मैले ठ्याक्क यहाँ बनाउँछु। टक्कै यस्तरी बनायो। अनि के हुन्छ यहाँभित्र नि बनाउनु पर्ने हुन्छ। ठ्याक्कै यस्तो गरेर चाहिँ यहाँबाट चाहिँ अलिक कस्तो बाङ्गो भइदियो तर यस्तो गरेर यो बनाइयो। अनि त्यस पछाडि यहाँबाट गर्दाखेरि यहाँबाट ठ्याक्कै यस्तो गरिदियो। अनि यस्तो गरेर चाहिँ ठ्याक्कै यहीँबाट यस्तो गरेर यसलाई चाहिँ कसरी बनाइन्छ भने यस्तरी बनाउनु पऱ्यो क्या। यसरी ठ्याक्क आए पछाडि योबाट यस्तो गएर यस्तो हुने नि त, यस्तो हुने नि त, यस्तो हुने हो, यस्तो हुने हो सेकेन्डरीको। अनि त्यस पछाडि अर्को भन्दाखेरि के हुन्छ योबाट आएर ठ्याक्क गरेर चाहिँ हाम्रो चाहिँ ठ्याक्कै यस्तो गरेर यताको मैले चाहिँ ठ्याक्कै यहाँबाट पनि निकालेँ, त्यहाँबाट निकाल्ने। अनि त्यस पछाडि प्राइमरी र सेकेन्डरी टर्न्स छ। प्राइमरी सेकेन्डरी टर्नमा चाहिँ कस्तो हुन्छ भने जस्तै कि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने यो चाहिँ सिधा बनाउनु पर्ने हुन्छ होइन। तर अहिले चाहिँ जे छ यो यस्तै भइदियो, केही छैन। योबाट चाहिँ यस्तो गरिदियो भने होला मानिलियो। अनि यो यहाँबाट सिधा गरिदियो, यस्तो सिधा गरिदियो। अनि त्यस पछाडि यहाँबाट पनि यो यस्तै तल झर्दै यहाँ सिधा गरिसकेपछि यो पनि फेरि के हुन्छ गर्दाखेरि योबाट पनि ठिक्क यस्तो गरेर छक्क लगाइदिएर यस्तो गरेर चाहिँ नम्बर अफ टर्न्स ल यो अलिक यस्तो यस्तो छ है। मानिलियो यो भनेको N2 छ, यो N1 छ। ल यो भित्र लेखिदियो, भित्र यो N2 गर्यो। अनि यो यस्तो गरिसके पछाडि हाम्रो भने जस्तै कि यहाँबाट हामीले डिसी भोल्टेज दियौँ, V1 दियौँ डिसीको लागि। ल V1 दियौँ, V1 दिँदाखेरि चाहिँ के हुन्छ भने डिसी ट्रान्सफर्मर अन डिसीमा चाहिँ ट्रान्सफर्मर दियो भने त हामीले अगाडि एसीमा त हेरिसक्यौँ सबै केस। अब डिसीमा चाहिँ के हुन्छ त भन्ने कुरा हेर्छौँ, लेट्स सी होइन। जस्तै कि अनि यति गर्दाखेरि हामीले डिसी भोल्टेज यहाँबाट दियौँ। डिसी भोल्टेज गइदिइसके पछाडि के हुन्छ डिसी रेटेड डिसी भोल्टेज V1 applied across the primary across the primary के हुन्छ प्राइमरी वाइन्डिङ अथवा टर्न्समा चाहिँ जस्तै कि यहाँबाट अब I1 करेन्ट दियौँ, I1 फ्लो भइदिइसके पछाडि के हुन्छ ट्रान्सफर्मरमा चाहिँ डिसी करेन्ट हामीले फ्लो गर्दाखेरि चाहिँ जस्तै कि अब प्राइमरीमा चाहिँ गइदिइसके पछाडि हाम्रो चाहिँ के हुन्छ त अब जस्तै कि के हुन्छ I1 डिसी भोल्टेज फ्लो, I1 करेन्ट फ्लो I1 करेन्ट फ्लो इन के हुन्छ इन प्राइमरी
वाइन्डिङ प्राइमरी वाइन्डिङ यो गरिसके पछाडि यो गरेपछि यो वाइन्डिङमा चाहिँ यतिमा चाहिँ यो वाइन्डिङमा इलेक्ट्रोमोटिभ फोर्स एमएमएफ चाहिँ यसमा चाहिँ क्रिएट हुने भइदियो क्या एमएमएफ क्रिएट हुने भइदियो एमएमएफ क्रिएट भइदिइसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि I1 करेन्ट फ्लो इन द प्राइमरी वाइन्डिङ अनि त्यसबाट के हुन्छ अब यो गइदिइसके पछाडि यो V1 भोल्टेज गएर चाहिँ हाम्रो चाहिँ के हुन्छ यो V1 रो चाहिँ V1 फ्लो इन त्यस पछाडि DC करेन्ट फ्लो इन द प्राइमरी वाइन्डिङ त्यस पछाडि के हुन्छ यो भनेपछि I1 अब यो एन टर्न्समा जाने हो नि त त्यो गर्दाखेरि चाहिँ के हुन्छ I1 N1 हुने भयो द्याट इज के हुन्छ भनेपछि यो भने चाहिँ प्राइमरी के हुन्छ प्राइमरी वाइन्डिङ एमएमएफ हुने भयो त प्राइमरी वाइन्डिङ एमएमएफ हुने प्राइमरी वाइन्डिङ एमएमएफ क्रिएट हुने भयो प्राइमरी वाइन्डिङ एमएमएफ क्रिएट भइदिइसके पछाडि अब यस पछाडि के हुन्छ एमएमएफ पछाडि के हुन्छ जस्तै एमएमएफ पछाडि चाहिँ हाम्रो एमएमएफ रो इलेक्ट्रोमोटिभ फोर्सको कारणले गर्दा चाहिँ फ्लक्स प्रड्युस हुने हो कोरमा फ्लक्स प्रड्युस इन ट्रान्सफर्मर कोरमा चाहिँ फ्लक्स प्रड्युस हुने भइदियो फ्लक्स कोर हुने भयो जस्तै कि फ्लक्स प्रड्युस हुने भइदियो क्या यतिमा चाहिँ फ्लक्स 5 प्रड्युस हुने भइदियो जस्तै ट्रान्सफर्मरको कोर यो भइदियो नि त यो पार्ट यति पार्ट भनेपछि यो कोर हो क्या कोर भइदिएपछि यहाँबाट 5 क्रिएट भइदियो 5 क्रिएट भइदिइसकेपछि यस्तो गरेर चाहिँ यो फ्लक्स प्रड्युस भइदियो फ्लक्स प्रड्युस भइदिइसके पछाडि के हुन्छ यो फ्लक्स V1 दिएमा हामीले प्राइमरी भोल्टेजमा डिसी भोल्टेज सप्लाई गरी यहाँबाट यो प्राइमरी वाइन्डिङ अब के हुन्छ भने जस्तै कि रेटेड द डिसी भोल्टेज V1 एप्लाइड एक्रस द प्राइमरीमा यो V1 गइदियो अनि I1 करेन्ट फ्लो द प्राइमरी वाइन्डिङमा गइदियो प्राइमरी वाइन्डिङमा गइदिइसके पछाडि त्यो दुईवटा लिङ्क भएर चाहिँ लिङ्क विथ द I1 र N1 प्राइमरी वाइन्डिङ एमएमएफ भन्ने चाहिँ इलेक्ट्रोमोटिभ फोर्स यहाँ यो प्राइमरी वाइन्डिङमा चाहिँ क्रिएट भइदियो त्यो भने चाहिँ त्यस पछाडि अब फ्लक्स क्रिएट भइदिइसके पछाडि त्यो वरिपरिको यो कोर यो भने पछाडि यति ग्याप भने पछाडि यो ग्याप भने पछाडि के हुन्छ कोर हो नि त यतिमा चाहिँ फ्लक्स क्रिएट भइदिइसकेपछि यो भनेको त V1 गएको डिसी भोल्टेजको त फ्रिक्वेन्सी भनेको जस्तै यो त सेम हुन्छ नि त फ्रिक्वेन्सी त एफ भनेको त 0 हुन्छ नि त यहाँ भनेको त त्यही भएको कारणले गर्दा जस्तै कि हामीले चाहिँ अब साइनोसोडियल वेभमा भए पो यहाँ भने चाहिँ फ्रिक्वेन्सी भनेको त 0 हुन्छ यहाँ हाम्रो त अनि डिसीको लागि डिसीको लागि त हाम्रो त यो त भइदियो N1सँग लिङ्क भइदिइसके पछाडि चाहिँ अब हाम्रो चाहिँ यस्तरी यहाँ चाहिँ यस्तो हुने भइदियो क्या यस्तो भइदियो अनि यो फ्लक्सको नि त्यो कन्स्टेन्ट हुने भइदियो क्या वरिपरि त्यो फ्लक्सहरू पनि कन्स्टेन्ट भइदिइसके पछाडि चाहिँ फ्रिक्वेन्सीको भ्यालु 0 भइदियो अनि फ्लक्स नि कन्स्टेन्ट भइदिइसके पछाडि फ्लक्सबाट पनि के भइदियो त प्राइमरी र सेकेन्डरी चाहिँ ट्रान्सफर भएन यो गर्दाखेरि फ्लक्स नै क्रिएट भइदियो नि त त्यो फ्लक्स क्रिएट हुनुको लागि त जस्तै कि अब लिङ्क त गर्यो प्राइमरी र सेकेन्डरीले तर अब के हुन्छ त्यो भने चाहिँ त्यो फ्लक्स नि कन्स्टेन्ट नै छ जस्तै कि अब यहाँबाट के भइदियो त यहाँबाट गर्दाखेरि के हुन्छ यहाँ भन्छ F = 0 हुन्छ त्यो भएर लिङ्क्स विथ प्राइमरी एन्ड
सेकेन्डरी वाइन्डिङ प्राइमरी र सेकेन्डरी वाइन्डिङमा त यो नम्बर अफ टर्न्स भएको दुइटै वाइन्डिङ वायरको वाइन्डिङमा त भइदियो, तर त्यस पछाडि अनि त्यो वाइन्डिङ भइदियो अनि त्यस यो वाइन्डिङ पछाडि ड्यु टु इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन कन्स्टेन्ट भइदिइसके पछाडि अब भनेपछि फ्याराडेज सेकेन्ड ल जस्तै कि अब भनेपछि अब हाम्रो के भइदियो फ्याराडे यसको रेस्पेक्ट यो भनेछ फ्लक्सको रेस्पेक्टमा भनेपछि फ्रिक्वेन्सी नि 0 छ, फ्लक्सको 0 भइदिइसके पछाडि प्राइमरी र सेकेन्डरी E2 चाहिँ 0 हुने भइदियो क्या। फ्लक्स टाइमको रेस्पेक्टमा 0 भइदियो, फ्लक्स टाइमको रेस्पेक्टमा 0 भइदियो। अनि जस्तै त्यो भइदिइसकेपछि फ्लक्स क्रिएट भइदिइसके पछाडि के हुन्छ, जस्तै कि फ्याराडेलाई E डाइरेक्ट d∅dt फाइ र dt त 0 छ नि त, 0 छ, फाइ 0 छ, कन्स्टेन्ट छ, त्यो भइदिए पछाडि E1 र E2 नै 0 भइदियो। यो भनेपछि E2 = 0 भइदियो, यो भनेपछि E1 = 0 भइदियो। E1 = 0, E2 = 0 भइदियो क्या। प्राइमरी भोल्टेज चाहिँ के भइदियो भने जस्तै कि यो चाहिँ 0 भइदियो, सेकेन्डरी पनि 0 भइदियो, इन्ड्युस EMF भोल्टेज दुइटै 0 भइदियो। प्राइमरी ओन्ली जस्तै कि यो उमा चाहिँ अब जस्तै कि यसमा चाहिँ हाम्रो चाहिँ प्राइमरीमा मात्रै जाने भयो नि त, करेन्ट त जाँदाखेरि चाहिँ त्यो गए पछाडि के हुन्छ, प्राइमरी करेन्ट भनेपछि जस्तै कि DC भोल्टेज बाई प्राइमरी वाइन्डिङ हुने भइदियो अनि रेसिस्टेन्स हुने भइदियो। अनि जस्तै कि के भइदियो भने यो भइदिइसके पछाडि यति भइदियो भने के हुन्छ, जस्तै यो भनेपछि के हुन्छ, यो त यति भइदिइसक्यो, यहीँ लेख्छु यति भइदियो त्यो E1 E2 0 भइदियो। अनि त्यसपछि प्राइमरी करेन्ट भनेपछि के हुन्छ, प्राइमरी करेन्ट I1 अथवा प्राइमरी प्राइमरी करेन्ट इजिकल टु चाहिँ हाम्रो के हुन्छ, DC भोल्टेज बाई के हुन्छ, DC भोल्टेज बाई प्राइमरी वाइन्डिङ रेसिस्टेन्स लो हुन्छ नि त, प्राइमरी वाइन्डिङ रेसिस्टेन्स है, प्राइमरी वाइन्डिङ रेसिस्टेन्स चाहिँ भेरी लो हुन्छ क्या, एकदमै लो हुन्छ। त्यो लो भएको कारणले गर्दाखेरि चाहिँ यता जाँदैन, यहीँ मात्रै जाने भयो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो भोल्टेज V1 चाहिँ यो 0 भएको कारणले गर्दाखेरि चाहिँ यो ट्रान्सफर्मर चाहिँ एक्सेसिभ करेन्ट चाहिँ ड्र हुने भइदियो, यसमा चाहिँ धेरै करेन्ट ड्र हुने भइदियो क्या। E1 पनि 0 छ, अनि त्यस पछाडि के इन्ड्युस भोल्टेज पनि कम छ, अनि यो भनेपछि V1 छ भनेपछि रेसिस्टेन्स एकदमै लो छ नि त प्राइमरी वाइन्डिङमा चाहिँ। यो वाइन्डिङमा अब सेल्फ इन्ड्युस भोल्टेज एकदमै कम छ, अनि त्यस पछाडि यसमा भनेपछि रेसिस्टेन्स कम भइदिएपछि यहाँ चाहिँ डिपली ड्र हुने भइदियो। डिपली ड्र भइदिइसके पछाडि फ्रिक्वेन्सीको भ्यालु 0 अथवा रेसिस्टेन्सको भ्यालु एकदमै 0 भइदियो, यो ड्र भइदियो, यो बर्न हुने, जल्ने, टुटफुट हुने काम चाहिँ त्यही भएर चाहिँ गर्दछ। त्यो हो क्या केस चाहिँ। जस्तै एक्सेसिभ करेन्टको कारणले गर्दाखेरि यो प्राइमरी करेन्ट भनेपछि एकदम एक्सेसिभ करेन्ट हुने भयो। एक्सेसिभ करेन्ट ट्रान्सफर्मर वाइन्डिङ बर्न एकदमै 0 हुन्छ।
लास्टमा भनेको चाहिँ के हुन्छ भने पछाडि यो त जल्ने भइदियो। जस्तै कि अब यो भने चाहिँ के हुन्छ भने चाहिँ यो नोटमा चाहिँ नोट लेखिन्छ। नोट यसबाट के बुझ्न सकिन्छ भने जस्तै कि हामीले वी कान्ट सप्लाई we can supply DC voltage in transformer हामीले सकिँदैन किनभने बिकज frequency because the frequency f is equal to 0, phi is equal to 0 हुन्छ। अनि त्यस पछाडि के हुन्छ phi is equal to 0 so highly current के हुन्छ draw in primary winding मा चाहिँ हाइली ड्र हुन्छ। अनि त्यस पछाडि करेन्ट ड्र भइदिसके पछाडि ट्रान्सफर्मर चाहिँ बर्न हुन्छ क्या, जल्छ, टुटफुट हुन्छ क्या। यो करेन्ट चाहिँ यहाँ मात्रै ड्र हुने हो क्या, यहाँ मात्रै हाइली ड्र हुने हो। किनभने यो भने चाहिँ अब सेल्फ इन्ड्युस इएमएफ पनि त 0 आइदियो यहाँ। अनि त्यस पछाडि यसको फ्रिक्वेन्सी पनि त लो हुने भइदियो। यस्तो गरेर चाहिँ फ्रिक्वेन्सी त सिधा गरेर चाहिँ एफ इज इक्वल टु चाहिँ 0 हुने भइदियो, कन्सटेन्ट हुने हो नि त। त्यसको त साइनोसोडियल भएको फ्रिक्वेन्सी आउँथ्यो र त्यसमा त्यो एसीमा पोजिटिभ हाफ साइकल हुने। अहिले त कन्सटेन्ट नै करेन्ट त गइरहेको छ, यहाँ मात्रै ड्रप हुने हो क्या। यहाँ मात्रै यो गएको करेन्ट यहाँ मात्रै ड्रप भएर यसमा चाहिँ नजाने भयो। यो यसमा नै यसले नै हाइली ड्र गर्ने भएकोले गर्दा यो नै जल्छ, टुटफुट हुन्छ।